রয় এসলে দিয়েগো ভনেগো 90 ডিগ্রি পনি বানায় দেয়া আছে यहाँ রেডিয়াস অফ দ সিলিন্ডার ভনের দেয়া আছে এতিমা यहाँ এক্স ভনের দেয়া আছে হাইট অফ দ সিলিন্ডার 2x র স্ল্যান্ট হাইট অফ দ কোণ 2x উসলে দেয়া আছে यहाँ আগাড়ি পনি ভনে আছে দ হাইট অফ দ সিলিন্ডার এন্ড দ হাইট অফ দ কোণ বোথ আর টুয়াইস অফ দ রেডিয়াস অফ দ বেস भने आछ इफ द टोटल सर्फेस एरिया यति हो भने पर सर्फेस एरिया निकाल भनेको छ हजुर पहिला हामी टोटल सर्फेस एरिया एक्स एक्स राख्न निकालौ वी नो यो टोटल सर्फेस एरिया को लागि हामीलाई चाहिने भनेको बेस एरिया यसको सर्फेस एरिया र यसको सर्फेस एरिया जति बाहिर देखेका छ त्यो त्यो चाहिने हो गिवन r इक्वल टु रेडियस r इक्वल टु x भनेर दिएछ अनि त्यसपछि हाइट अफ सिलिन्डर सिलिन्डर एक्स भनेको 2x भनेर दिएको छ र स्ल्यान्ट हाइट अफ कोन लाई हामी l भन्छौ l इक्वल टु 2x भनेर दिएको छ म सिधै जान्छु देख्दै देख्दैन है अब हामीलाई यसको एरिया तीनटा जोडेर जोडेपछि टोटल सर्फेस एरिया आउँछ नाउ बेस एरिया लाई बेस एरिया बेस एरिया ए इक्वल टू पाई आर स्क्वायर इसको मतलब पाई आर भनेको एक्स छ एक्स स्क्वायर हुन्छ अर्को सीएसए अफ सिलिन्डर सिलिन्डर को सीएसए जोड्नु पर्छ टोटल सर्फेस एरिया हुनलाई यो बेस एरिया यो कर्व सर्फेस एरिया र यो कर्व सर्फेस एरिया जोडे टोटल सर्फेस एरिया हुन्छ CSA of cylinder is equal to 2 pi r x हो हाम्रो फर्मुला ले 2 भनेको 2 भयो pi r भनेको x हो h भनेको अघि 2x छ यो गर्दा खेरि 4 pi x square अर्को हेरि जाउ CSA of cone is equal to pi r l हुन्छ फर्मुला ले पाई आर भनेको ठाउँमा x l भनेको ठाउँमा 2x छ यहाँ त्यो भन्दाखेरि 4 पाई के रे 4 l 2 पाई र x रे x स्क्वायर अब हामीलाई गिवन tsa इक्वल टु कति भनेर दिएछ त्यसले भने पुरैको tsa इक्वल टु कति दिएछ 1078 दिएको छ 1078 दिएछ और TSA भनेको त यो यो र यो जोड्दा हेर्यो त्यही भएर पाई एक्स स्क्वायर प्लस 4 पाई एक्स स्क्वायर प्लस यो 2 पाई एक्स स्क्वायर इक्वल टु 1078 हामी यसो गर्दै जाँदाखेरि एक्स को मान निकाल्न सक्छौ एक्स भनेको रेडियस हो त्यसभन्दा पछाडि उसले भनेको कुरा निकाल्छ यो एउटा पाई एक्स स्क्वायर यो चारवटा यो दुईटा 7 pi x square well pi x square equal to 1078 अब pi को मान राख्यो अघि सुरुमै राखे नि हुन्छ तर लामो हुन्छ नि भएर पछाडि यति राख्नाले 7 into pi भनेको 2/7 अनि त्यसपछि यो x square equal to 1078 यो 7 र यो 7 काट्यो ए और x square equal to यो 1078 लाई यो 22 ले डिवाइड गर्न गयो और x स्क्वायर इक्वल टु कति भयो 49 हो ल 49 भने त्यहाँको x इक्वल टु 7 हुन्छ अब हामीलाई निकाल भनेको त्यसले x निकाल भनेको छैन त्यसले सो के के होल सोलिड को फाइन्ड द कर्व सर्फेस एरिया अफ द सोलिड भनेछ यो सोलिड को कर्व सर्फेस एरिया भनेको उनको पनि कर्व सर्फेस एरिया हो
यो पनि पार्श्वर्स एरिया हो यो चाहिँ हैन त्यही भएर हामी सीएसए अफ सोलिड भनेर सीएसए अफ सोलिड भनेर यो सिलिन्डरको सर्फेस एरिया यो पाई आर पाई 2 पाई आर एच जो 2 पाई आर एच र यो कोणको यो 2 पाई के हो 2 पाई आर एच हैन त ओ पाई ओ 6 पाई 6 पाई स्क्वायर प्लस 2 पाई एच स्क्वायर जोड्दा खेरि 6 पाई एक्स स्क्वायर हुन्छ 6 पाई भनेको 22/7 एक्स स्क्वायर भनेको दुईवटा 7 7 * 7 यो रेल काट्यो अब यो मल्टिप्लाई गर्नु पर्यो 6 22 र 7 मल्टिप्लाई गर्ने यही हो आन्सर यहाँ युनिटमा लेख्नु पर्छ 7 के छ युनिट 924 लाई यति सेन्टिमिटर आन्सर अब अर्को पुन्ट ले छ भने यो यो सोधेको मैले गरिसकेल छु पोहरी पनि भयो यो पनि भयो यो पनि भयो र यो सोलीको दुई भागमा विभाजित गरिएको छ यो सोलीको पनि भएको चारवटा पासले दुलालले पठाएको रहेछ यो भइसक्यो अब जीवन ले पठाएको एउटा छ अलजेब्राको यो मेटिदिउ कि सानो छ बाँकी मेटिदिनु सर हेर्दि एन्स दिसेपछि हामी गर्नु पर्छ नि चाहिँ सक्यो सक्यो सर ल मैले मेटिदिएँ ल मान्छेहरूले त्यो अलजेब्राको चाहिँ हेर्दिन्छु नि ल अलजेब्राको जीवन भनेर पठाएको रहेछ उसले पठाएको सल्भ भन्ने छ सल्भ भन्ने एस सल्भमा रुट अन्डर एक्स होल अपन रुट अन्डर वान माइनस एक्स प्लस होल रूट अंडर 1 प्लस एक्स बाय रूट अंडर एक्स इक्वल टू 5/2 अब हामी यहाँ एलसीएम लिन्छौँ पहिला एलसीएम लिए पनि हुन्छ यसलाई कन्जुगेटले गुणन गरे पनि हुन्छ आफ्नो विचार कुरो एलसीएम लिँदै ठिक होला जस्तो लाग्यो मलाई यो दुईवटा एलसीएम लिँदाखेरि रुट अंडर 1 माइनस एक्स यति र यो रुट एक्स दुबै भयो यसले यसलाई गुणन हुन जान्छ रुट एक्स ले रुट एक्स को होल स्क्वायर प्लस यसले यसलाई गुणन हुन जान्छ रुट अंडर 1 माइनस एक्स 1 प्लस एक्स गुणन हुँदाखेरि रुट अंडर एउटै भागले पनि हुन्छ इक्वल टु 5/2 यो रुट अंडर एक्स स्क्वायर भनेको एक्स भयो प्लस यो रुट अंडर यो 1 माइनस एक्स 1 प्लस एक्स यसको भरमा गरि 1 माइनस एक्स स्क्वायर होल अपन यसले यसलाई गुणन गर्नु होल रुट अन्डर यो रुट एउटै हुँदाखेरि एउटै भित्र ल्याएर गुणन गर्नु पाइन्छ एक्स माइनस एक्स स्क्वायर इक्वल टु 5/2 यसलाई सिम्प्लिफाई गर्नको लागि क्रस मल्टिप्लाई गरौँ यसले यता गुणन गर्नु पऱ्यो यसले यता गर्दाखेरि 2x प्लस होल रुट अन्डर 1 माइनस एक्स स्क्वायर यहाँ 2 पनि है यो 2 ले गुणन गर्दा 1 माइनस एक्स स्क्वायर इक्वल टु यहाँ रुट अन्डर